भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार, जुजोलापा, स्वागतम। म शिक्षक मन्दिरा गुरुङ, जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रममा यहाँहरूको निरन्तर सहभागिता भइरहेको होला भन्ने आशा एवं विश्वासका साथ यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, दिनानुदिन कोरोना संक्रमितको संख्या वृद्धिसँगै परिस्थिति झन जटिल बन्दै गइरहेको छ। त्यसैले आफ्नो निवास स्थानबाट नै आफ्नो ज्ञान एवं सिकाइको दायरालाई बढाउन विभिन्न सृजनात्मक एवं रचनात्मक क्रियाकलापहरूमा सहभागी जनाउनु हुन अनुरोध गर्दछु। तपाईहरूले विद्यालयबाट पाठ्यपुस्तक प्राप्त गर्नुभएको होला नि? यदि छैन भने पनि विद्यालयमा सम्पर्क गरेर पाठ्यपुस्तक लिनुहोस्, स्वाध्ययन गर्नुहोस्। आफ्नो कक्षा शिक्षक, विषय शिक्षकहरूसँग सम्पर्क गरेर विषयगत समस्याहरू राख्ने र समाधान गर्ने गर्दै जानुहोस्। रेडियो र टेलिभिजनबाट प्रसारित शैक्षिक कार्यक्रमहरू सुन्दै, हेर्दै, सिक्दै जानुहोस्। पाठ्यपुस्तक बाहेकका अन्य पुस्तकहरू अध्ययन गरी आफ्नो ज्ञानको दायरालाई फराकिलो बनाउनुहोस्। सकेसम्म घरबाट बाहिर ननिस्कनुहोला। घरबाट बाहिर निस्कनै परे अनिवार्य मास्क प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नुहोला र यस सम्बन्धमा आफ्नो परिवारका सदस्य र साथीहरूलाई सम्झाउने गर्नुहोला है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रम आइतबारदेखि बिहिबारसम्म विषयगत रूपमा 7:30 देखि 9 बजेसम्म प्रसारण हुन्छ। त्यसमा हरेक बिहिबार सामाजिक अध्ययन विषयको कार्यक्रम प्रसारण हुन्छ। आज म तपाईहरू समक्ष कक्षा 8 को रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। तपाईहरू आफ्नो पाठ्य सामग्री सहित रेडियो सेट नजिकै शान्त वातावरणमा बस्नुहोस् है। अनि ध्यान दिएर सुन्नुहोस् र महत्त्वपूर्ण लागेका कुराहरू टिपोट पनि गर्दै जानुहोस्। आजको यस कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहोस् है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले एकाइ 2 को पाठ 3 सामाजिक सद्भाव र पाठ 4 सुन्दर फुलबारी नेपाल भनी अध्ययन गरेका थियौं। त्यसमा हामीले सामाजिक सद्भावको परिचय, सामाजिक सद्भाव कायम गर्ने उपायहरू सम्बन्धमा छलफल गरेका थियौं। त्यसै गरी विविधतामा एकता, विविधतामा रमाऊ, सुन्दर फुलबारी नेपाल जस्ता शीर्षकहरूमा आधारित भई छलफल गरेका थियौं। मलाई आशा छ तपाईहरूले पाठ्यपुस्तकको पाठ पनि स्वाध्ययन गर्नुभयो र यसबारे अझ प्रष्ट हुनुभयो भनेर। अनि गृह कार्य त गर्नुभएकै होला, गर्दै जानुस् है त। आज भने हामी कुन पाठमा प्रवेश गर्दैछौँ होला? आजको पाठ सम्बन्धमा म तपाईहरूलाई 2 लाइन गीत भनेर सुनाउँछु, गेस गर्नुस् है त। सबै नागरिकहरूको साझा स्वामित्व रहेको देवालय, हिमालय, जङ्गल, पहाड, नदी हो। देवालय, हिमालय, जङ्गल, पहाड, नदी हो। लोक बाजा, चाडपर्व, गीत, संस्कृति, वेशभूषा हो।
विश्व सामु नेपाल चिनाउने राष्ट्रिय सम्पदा हो। विश्व सामु नेपाल चिनाउने राष्ट्रिय सम्पदा हो। विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि अन्दाज लगाइसक्नुभयो होला कि आज हामी एकाइ 2 अन्तर्गतकै पाठ 5 राष्ट्रिय सम्पदा अध्ययन गर्न गइरहेका छौँ। यस पाठको मुख्य सिकाइ उपलब्धिहरू राष्ट्रिय सम्पदाको पहिचान गर्नु, राष्ट्रिय सम्पदाहरूको संरक्षणका उपायहरू खोजी गर्नु, स्थानीय सम्पदाको संरक्षण कार्यमा सहभागी हुनु हो। भाइ बहिनीहरू, आज हामी राष्ट्रिय सम्पदाको परिचय, विश्व सम्पदा सूचीमा सूचीकृत 10 सम्पदाहरूको परिचय र राष्ट्रिय सम्पदालाई जोगाउने वा संरक्षण गर्ने उपायहरू सम्बन्धमा छलफल गर्नेछौँ। सुरुमा छलफल गरौँ राष्ट्रिय सम्पदाको परिचय सन्दर्भमा। राष्ट्रिय सम्पदा भनेको के हो थाहा छ तपाईहरूलाई? थाहा छैन भने म भन्छु, सुन्नुस् है त। शाब्दिक अर्थमा भन्नुपर्दा राष्ट्रिय भन्ने बित्तिकै राष्ट्रमा बसोबास गर्ने सबैको र सम्पदा भन्ने बित्तिकै सम्पत्ति भन्ने बुझिन्छ। अर्थात् व्यक्ति, समूह वा सम्प्रदायको निजी स्वामित्वमा नरहेको तर देशका सबै नागरिकको साझा स्वामित्वमा रहेका सम्पत्तिलाई राष्ट्रिय सम्पदा भनिन्छ। यसलाई फेरि एकपटक, व्यक्ति, समूह वा सम्प्रदायको निजी स्वामित्वमा नरहेको तर देशका सबै नागरिकहरूको साझा स्वामित्वमा रहेका सम्पत्तिलाई राष्ट्रिय सम्पदा भनिन्छ। देशको कुनै पनि स्थानमा बसोबास गर्ने नागरिकको उक्त सम्पदाप्रति उत्तिकै अधिकार रहन्छ। यस्ता सम्पदाहरूले विश्व सामु राष्ट्रको पहिचान दिलाउँछ। यसरी राष्ट्रलाई विश्व सामु चिनाउने प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक सम्पदालाई राष्ट्रिय सम्पदा भनिन्छ। यसलाई फेरि एकपटक, राष्ट्रलाई विश्व सामु चिनाउने प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक सम्पदालाई राष्ट्रिय सम्पदा भनिन्छ। जस्तै प्राकृतिक सम्पदाका रूपमा नदी नाला, वन जङ्गल, वन्यजन्तु, माटो, खनिज, हिमालय आदि पर्दछन् भने ऐतिहासिक सांस्कृतिक सम्पदामा मन्दिर, गुम्बा, चैत्य, लोकबाजा, चाडपर्व, गीत सङ्गीत, जात्रा, पुरातात्विक एवं ऐतिहासिक स्थलहरू पर्दछन्। यस्ता महत्त्वपूर्ण सम्पदाहरू हामी बसेको समाज वरपर पनि हुन सक्छन्। त्यस्ता सम्पदाहरूको खोजी गर्ने, अवलोकन गर्ने र संरक्षण गर्ने दायित्व हाम्रो पनि हो। जसरी कुनै पनि व्यक्तिलाई वा भनौँ हामीलाई आफ्नो दुःखले आर्जेको सम्पत्तिको माया लाग्छ नि, त्यसरी नै राष्ट्रलाई विश्व सामु पहिचान दिलाउने राष्ट्रिय सम्पदाहरूलाई पनि माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। मलाई लाग्छ तपाईहरूले राष्ट्रिय सम्पदाको परिचय बुझ्नुभयो। अब विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको सामान्य परिचयतर्फ लागौँ है त। तपाईहरूलाई थाहा छ विश्वका अद्वितीय नमुनाका रूपमा रहेका सम्पदाहरूलाई युनेस्को नामक संस्थाले विश्व सम्पदा सूचीमा सूचीकृत गर्दछ। यस्तो सूचीमा समावेश भएका सम्पदाहरू कुनै एक राष्ट्रको मात्र नभएर विश्वकै सम्पदा बन्न पुग्छन्। यसरी आफ्नो देशको सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत हुन पाउनु राष्ट्रको लागि गौरवको कुरा हो। हालसम्म नेपालका 10 सम्पदाहरू
विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। ती 10 सम्पदाहरू के हुन् त? एकपटक सुन्नुहोस् है त। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पशुपति मन्दिर, चाँगुनारायण मन्दिर, लुम्बिनीको मायादेवीको मन्दिर, स्वयम्भू चैत्य, बौद्धनाथ चैत्य, भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र। यसलाई हामीले यसरी पनि सम्झन सक्छौं। राष्ट्रिय निकुञ्ज 2वटा रहेका छन्, चैत्य तथा स्तूप 2वटा, मन्दिरहरू 3वटा र दरबार क्षेत्र 3वटा गरी जम्मा 10 सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। यी सम्पदाहरूबारे थोरै जानकारी पनि लिउँ है त। हामीले नम्बर 1 मा सगरमाथा राष्ट्रिय निकुञ्ज भनेका थियौं नि। हो, यो सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बु जिल्लामा पर्ने यस निकुञ्जले 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यहाँ गुराँस, धुपी, भोजपत्र आदि वनस्पतिहरू र कस्तुरी, भालु, न्याउरी, मुसा, हिउँचितुवा, डाँफे आदि जीवजन्तुहरू पाइन्छन्। सन् 1979 मा यो निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसैगरी चितवन राष्ट्रिय निकुञ्ज 932 वर्ग किमी क्षेत्रफलमा फैलिएको नेपालकै पहिलो यस राष्ट्रिय निकुञ्जमा विश्वमा दुर्लभ मानिएको एक सिङ्गे गैंडा पाइन्छ। महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा परिचित यस निकुञ्जमा हात्ती, गोही, पाटेबाघ, धनेश, सालक, मयूर जस्ता जीवजन्तुहरू पाइन्छन्। सन् 1984 मा यो निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। पशुपति मन्दिर हिन्दूहरूको प्रमुख तीर्थस्थल पशुपति काठमाडौँमा रहेको छ। यस क्षेत्रमा पशुपतिनाथको मन्दिर लगायत गुह्येश्वरी मन्दिर, देउपाटन, जय बागेश्वरी, गौरीघाट, गौशाला, श्लेषमान्तक वन जस्ता महत्त्वपूर्ण सम्पदाहरू रहेका छन्। सन् 1979 मा यस क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। त्यस्तै गरी चौथोमा रहेको छ चाँगुनारायण मन्दिर। भक्तपुर जिल्लामा अवस्थित चाँगुनारायण मन्दिर राजा मानदेवको पालामा निर्माण भएको हो। यस मन्दिरको परिसरमा राजा मानदेवले तत्कालीन समयमा स्थापना गरेको शिलालेख, ढुङ्गा, काष्ठ र धातु कलाका उत्कृष्ट नमुनाहरू पाइन्छन्। सन् 1979 मा यो सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसैगरी 5औँमा रहेको छ लुम्बिनीको मायादेवीको मन्दिर। बौद्ध धर्मावलम्बीहरूको प्रमुख तीर्थस्थल, बुद्धको जन्मस्थल लुम्बिनी रूपन्देही जिल्लामा अवस्थित छ। यहाँ सम्राट अशोकद्वारा निर्माण गरिएको अशोक स्तम्भ, पुष्करिणी पोखरी, मायादेवी मन्दिर तथा विभिन्न बुद्ध विहारहरू छन्। यहाँ भारत, चीन, म्यानमार, जापान, थाइल्यान्ड जस्ता धेरै देशहरूले बुद्ध विहार निर्माण गरेका छन्। सन् 1997 मा यो सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। अब 6औँमा सुन्नुहोस् स्वयम्भू चैत्य। काठमाडौँमा रहेको स्वयम्भूनाथ स्तूप
बौद्ध मार्गीहरूको एक महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा परिचित छ। यस स्तूपको परिसरमा हिन्दू मठ मन्दिरहरू पनि रहेका छन्, जुन धार्मिक सहिष्णुताको उच्चतम नमुना हो। यस स्तूप परिसरमा बुद्ध र मञ्जुश्रीका ठूला मूर्तिहरू पनि देख्न पाइन्छ। स्वयम्भूनाथ क्षेत्र सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसैगरी 7औंमा बौद्धनाथ चैत्य। काठमाडौँमा रहेको बौद्ध मार्गीहरूको पवित्र तीर्थस्थलको रूपमा बौद्धनाथ महाचैत्यलाई लिइन्छ। यस महाचैत्यको निर्माण 5औं शताब्दीमा भएको मानिन्छ। यस बौद्ध स्तूपको उचाइ 36 मिटर रहेको छ। यहाँ प्रशस्त बौद्ध विहारहरू रहेका छन्। यो सम्पदा धार्मिक र सांस्कृतिक पर्यटनका लागि निकै प्रसिद्ध छ। सन् 1979मा यो महाचैत्य विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यस्तै गरी 8औंमा भक्तपुर दरबार क्षेत्र। भक्तपुरको मल्लकालीन वास्तुकलाको उत्कृष्ट नमुनाको रूपमा रहेको 55 झ्याले दरबार, न्यातपोल मन्दिर, दत्तात्रेयको मन्दिर, राष्ट्रिय कला सङ्ग्रहालय, सिद्ध पोखरी, स्वर्णद्वार आदि सम्पदाहरू यस दरबार क्षेत्रभित्र रहेका छन्। सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसैगरी 9मा रहेको छ पाटन दरबार क्षेत्र। ललितपुर जिल्लामा पर्ने यस क्षेत्रमा कृष्ण मन्दिर, भीमसेन मन्दिर, विश्वनाथ मन्दिर, जगतनारायण मन्दिर, योग नरेन्द्र मल्लको मूर्ति, महाबौद्ध, कुम्बेश्वर महादेव, रातो मच्छिन्द्रनाथ मन्दिर लगायत रहेका छन्। 2072 सालको भूकम्पले यस क्षेत्रका धेरै सम्पदाहरूमा क्षति पुगेको थियो। सन् 1979मा यो दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। त्यसैगरी अन्तिम नम्बर 10मा रहेको छ हनुमान ढोका दरबार क्षेत्र। यस क्षेत्रमा सांस्कृतिक एवं ऐतिहासिक महत्त्वका भवन एवं मन्दिरहरू रहेका छन्। यस दरबार क्षेत्रको ढोकैमा प्रताप मल्लले हनुमानको ठूलो मूर्ति स्थापना गरेका कारण यस परिसरको नाम हनुमान ढोका रहन गएको हो। यो नेपाली वास्तुकलाको उत्कृष्ट नमुनाको रूपमा रहेको यस क्षेत्रमा बसन्तपुर दरबार, तलेजु मन्दिर, सङ्ग्रहालय, कुमारी घर, काष्ठ मण्डप, कालभैरवको मूर्ति आदि रहेका छन्। यसलाई सन् 1997मा विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। भाइ बहिनीहरू, यी त भए विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको परिचय। यसमा हामीले सम्झनु पर्ने कुरा के छ भने लुम्बिनी र हनुमान ढोका दरबार क्षेत्र विक्रम सम्वत 1997मा, चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा र बाँकी अरू 7 सम्पदाहरू सबै 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएका हुन्। यी बाहेक हाम्रो देशका हरेक स्थानहरूमा महत्त्वपूर्ण प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक क्षेत्रका अरू धेरै राष्ट्रिय सम्पदाहरू रहेका छन्। यस्ता सम्पदाहरूमा हामी सबैको समान सरोकार हुन्छ, समान हक हुन्छ र
सबैको संरक्षणको दायित्व पनि उत्तिकै हुन्छ। राष्ट्रिय सम्पदाहरूले हाम्रो इतिहास र संस्कृतिलाई बचाएका हुन्छन्, देशको इज्जत र प्रतिष्ठालाई माथि उठाएका हुन्छन्। पर्यटन उद्योगको विकासमा पनि यस्ता सम्पदाहरूले महत्त्वपूर्ण योगदान दिएका हुन्छन्। अत यस्ता सम्पदाहरूको संरक्षण गर्नु अति आवश्यक हुन्छ र संरक्षण गर्नु हामी सबैको दायित्व पनि हो। अब यस्ता सम्पदाहरूको के कसरी संरक्षण गर्न सकिन्छ त छलफल गरौँ है त। यस्ता सम्पदाहरूको संरक्षण गर्न सर्वप्रथम नम्बर 1 मा विभिन्न सञ्चार माध्यमको प्रयोग गरी महत्त्वपूर्ण सम्पदाहरूको अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार गर्नुपर्छ। जति धेरै प्रचार गर्यो उति धेरै पर्यटकहरू नेपाल आउने हुँदा सम्पदाहरूको सरसफाइ गर्ने र पर्यटकीय सेवा सुविधा बढाउने कुरामा पनि ध्यान दिनुपर्दछ। यसबाट प्रशस्त आम्दानी लिने प्रयास गर्नु पर्दछ। नम्बर 2, सम्पदाहरूको महत्त्व र संरक्षण गर्ने उपायका सम्बन्धमा समुदायका मानिसहरूमा चेतना जगाउनुपर्छ। सम्पदाको निर्माण गर्ने, मर्मत गर्ने र सरसफाइ गर्ने कार्यमा जनसहभागिता जुटाउनुपर्छ। नम्बर 3, राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्ने जिम्मा सेना तथा प्रहरीलाई दिनुपर्छ। सम्पदामा रहेका वस्तुहरू चोरी निकासी हुनबाट बचाउनु पर्छ। नम्बर 4, पुराना हुँदै गएका सम्पदाहरूको मर्मत, रङरोगन र सरसफाइमा ध्यान दिनुपर्छ। त्यसपछि धेरै पुरानो भएर भत्किन लागेका सम्पदाहरूको निर्माण गर्ने कार्यमा जोड दिनुपर्छ। र 5औं मा विश्व सम्पदाको नाममा रहेको जमिन अतिक्रमण हुन दिनु हुँदैन। यदि कसैले अतिक्रमण गरेमा कडाभन्दा कडा कारबाही गर्नुपर्छ। राष्ट्रिय सम्पदा के कसरी संरक्षण गर्न सकिन्छ भने संरक्षणका उपायहरू त बुझ्नुभयो नि। राष्ट्रको स्वामित्वमा रहेका यस्ता सम्पदाहरू विनाश भएमा पुनः जस्ताको तस्तै तयार गर्न सकिँदैन। राष्ट्रिय सम्पदाले हाम्रो गौरव बढाउने भएकाले यसको विनाश भएमा हाम्रो पहिचान हराउँछ। हाम्रा भविष्यका सन्ततिहरूले ती सम्पदाहरू प्रत्यक्ष रूपमा देख्न पाउँदैनन् र उनीहरू त्यस्ता सम्पदाहरूका बारे अनभिज्ञ रहन्छन्। तसर्थ यस्ता सम्पदाहरूको संरक्षणमा हामीले पनि ध्यान दिने गर्नुपर्छ। हाम्रो स्थानीय क्षेत्रका सम्पदाहरूको सरसफाइमा मात्र ध्यान दिन सके पनि सम्पदा संरक्षणमा धेरै योगदान पुग्न सक्छ। भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामीले छलफल गरेका विषयवस्तुहरू राष्ट्रिय सम्पदाको परिचय, सम्पदा संरक्षण गर्ने उपायहरू र विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूबारे बुझ्नुभयो होला भन्ने आशा छ मलाई। यसलाई अझ बुझ्न पाठ्यपुस्तकको पेज नम्बर 24 अध्ययन गर्नुहोस् है त। आजको शैक्षिक कार्यक्रम फेरि सुन्न परेमा जुजु महर्जन युट्युब लिङ्कमा गएर पनि तपाईहरूले सुन्न सक्नुहुनेछ। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। ल, नम्बर 1 मा लेख्नुहोस् त, राष्ट्रिय सम्पदा भनेको के हो? राष्ट्रिय सम्पदा संरक्षणका कुनै 5 उपायहरू लेख्नुहोस्। नम्बर 2, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरूको सूची बनाउनुहोस्।
अब नम्बर 3 मा लेख्नुस् त। तपाईको समुदायमा रहेको कुनै ऐतिहासिक वा धार्मिक वा पर्यटकीय यस्तै कुनै सार्वजनिक महत्त्वको स्थलको भ्रमण गर्नुहोस्। त्यसपछि तलका बुदाहरू समेटी प्रतिवेदन तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसमा भ्रमण गर्नुहोस् भन्नाले अहिले हामीले भ्रमण गर्ने अवस्था त छैन। त्यसैले तपाईहरूले आफूले भ्रमण गरेको कुनै पनि ऐतिहासिक, धार्मिक वा पर्यटकीय स्थलहरूको बारेमा मैले भनेका बुदाहरूलाई समेटेर प्रतिवेदन तयार पार्ने प्रयास गर्नुहोला है त भाइ बहिनीहरू। बुदाहरू रहेको छ। नम्बर 1 मा लेख्नुहोस् भ्रमणको पृष्ठभूमि। नम्बर 2 उद्देश्य, कुन उद्देश्यले चाहिँ तपाईहरूले त्यहाँ भ्रमण गर्नुभएको थियो। नम्बर 3 विधि, त्यसमा तपाईँले विभिन्न कुराहरू फाइन्ड आउट गर्नको लागि चाहिँ के कस्तो विधिहरू अपनाउनु भयो त्यो विधि यहाँ लेख्नुपर्ने हुन्छ। नम्बर 4 पत्ता लगाइएका कुराहरू, के कुरा पत्ता लगाउनु भयो त। र नम्बर 5 मा निष्कर्ष र सुझावहरू, अन्तमा कन्क्लुजन लेख्न नभुल्नुहोला है त भाइ बहिनीहरू। सबैले गृह कार्य टिपोट गरेर भ्याउनु भयो नि। ल त भाइ बहिनीहरू, आजलाई भने हाम्रो शैक्षिक कार्यक्रमको समय सकिएको छ। धैर्यवान भएर सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को हप्ता बिहीबार बिहान ठिक 7:30 बजे उपस्थित हुने बाचाका साथ आजलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।